के गराएको थियौँ क्लास बनाउन सिकेको थियौँ हैन क्लास बनाउन जहिले पनि हामी कुन किवर्डबाट सुरु गर्छौँ क्लासबाट सुरु गर्छौँ र क्लासको नाम दिन्छौँ ठीक छ मैले अहिले के दिएँ क्लासको नाम स्टुडेन्ट मैले हिजो भन्न त भनेको छैन तर नर्मल्ली क्लासको नाम क्यापिटलमा राख्ने चलन हुन्छ नर्मल्ली क्लासको नाम चाहिँ क्यापिटलबाट सुरु गर्ने चलन हुन्छ है फंक्सनहरु चाहिँ स्मलबाट हो के त्यो भयो भने हामीलाई क्लास कुन हो फंक्सन कुन हो भनेर छुटाउन सजिलो भयो ठीक छ अब अनि हामीले हिजो एउटा फंक्सन बनाए हैन फंक्सन के बनाएको थियौ ल मैले हेलो भने यसले अहिले मैले के गर्ने त इको से हेलो भने यत्रो कोड लेख्यो तर आउटपुट 0 हैन भनेको कहिले पनि क्लास बनाए भन्दैमा सबै चीज भयो भन्ने हुँदैन र क्लास भित्र के आउँछ जहिले पनि फंक्सन आउँछ फंक्सन यो बाहिर आउँदैन है यो फंक्सन यहाँ बाहिर आउने हैन एउटा त्यसपछि अर्को भनेको यसको ब्र्याकेट क्लोज हुनै पर्छ यसको पनि क्लोज हुनै पर्छ अब मैले यो फंक्सन कल गर्नु छ भने मैले यतिकै हेलो गर्दैमा आउँदैन पहिला आउँथ्यो नर्मल पीएचपी पढ्दाखेरि सम डिभिजन के फंक्सन बनाउन सिकाएको पनि थिए मैले है कहाँ डाटा सम्पुको त हान्नु पर्यो टल्क्यो बत्ती और साथी ल त्यो पर्दा लाउनु पर्यो कि यो पर्दा मेन समस्या टल्किने होला ठीक छ के भने इरर पढौँ पहिला इरर नपढ्ने बानी सबभन्दा ठुलो गल्ती हो है त के भने यसले हेलो भन्ने फंक्सनै छैन भन्दियो हैन भनेपछि हामीले हेलो भन्ने फंक्सनलाई बनाएको छौं क्लास भित्र त अघि भइसकेर चाहिँ के चीजको लेक्चर गरौँ ठीक छ अनि हामीले कल गरेको छौं कहाँ बाहिर तर यतिकै इफ यो फंक्सन यदि बाहिर हुन्थ्यो भने अहिले मज्जाले आउँथ्यो आउटपुट तर हामी कहाँ छौं क्लास भित्र छौं क्लास भित्र भएपछि यति कल गर्न पाइदैन यसलाई जहिले पनि कल गर्नलाई अब्जेक्ट चाहिन्छ अब्जेक्ट बनाउनको लागि मैले यहाँ जे पनि राख्न पाउँछु राम भन्ने राखेँ हैन सपोज विनोद भन्ने राखेँ मैले जेन राख्न पाउँछु यो काँड राख्यो भन्ने हैन उले अघि नै के गर्दै र मैले राखेँ हैन इक्वल टु न्यू के हो त स्टुडेन्ट राम्रै पानी पर्यो आज अब्जर्भेन्टेड सकिन्छ यस्तै हो राति जाने भने हैन त ठीक छ अब मैले यसलाई कल गर्नु पर्यो भने मैले के गर्छु डाइरेक्टली विनोद भन्छु अनि विनोदलाई से हेलो भनेपछि उले हेलो भनेपछि उले के भन्छ बल्ल से हेलो भन्छ के ठीक छ अनि अब जस्तै मैले यो केसमा हेरौँ है अब मैले यहाँ चाहिँ से हेलो भने तर कोही स्पेशल मान्छेको लागि नै डाइरेक्टली मेसेज दिनु पर्यो भने यदि मैले यहाँ राम गरेँ भने अहिले के आउँछ आउटपुटमा के आउने भयो राम आयो तर यहाँ विनोदको लागि हेलो भन्नुपर्ने भन्दै केको लागि रामको लागि मैले अब विनोद बनाइदिएँ के भयो है नाम बिग्र विनोदको ठीक छ अब अर्को एउटा अब्जेक्ट बन्यो क्या यहाँ ठीक छ यहाँ चाहिँ अर्को एउटा अब्जेक्ट बन्यो सागर भन्ने ठीक छ सागरलाई हेलो भन्नुपर्ने भनिदिन्छ केको लागि विनोदको लागि नै भन्यो नि त मिल्यो त मिलेन नि भनेपछि यस्तो कुराहरुमा चाहिँ खासमा है इन्क्याप्सुलेसन भन्ने कुराहरु यस्तैमा आउँछ के अब त्यहाँको प्रपर्टिज र त्यो फंक्सनले युज गरिरहेको भ्यालुहरु एकअर्कामा रिलेटेड छ कि छैन भन्ने कुरा आउँछ ठीक छ जस्तै अब यहाँ मैले अहिले के गरे भने यदि यसको ठाउँमा बरु मैले केही नेम पठाइदिएँ यतिकै मैले माथिमा प्रपर्टी छैन अहिले मसँग नहुन पनि सक्छ कहिलेकाहीँ नेम पठाइदिएँ अनि यो नेम चाहिँ मैले यहाँ पठाउने हो के अब यहाँ नेम आयो नि ब्राकेटमा हो यहाँ नेमै आउनुपर्छ भन्ने हैन तर यहाँ के आउन सक्छ
किन बिग्रिन्छ उसको नाम? यहाँ मैले के भन्ने अब के भयो डाइनामिक भयो मिल्यो होइन भनेपछि यदि हेरौँ है अब प्रपर्टी किन चाहियो त नेम त अब स्टुडेन्टको सबैको हुन्छ भनेपछि सबैसँग रिलेटेड हुने भएपछि मैले किन बाहिर बाहिर उडाउनु त मैले त के गर्न सक्छु यसलाई त्यसकै प्रपर्टी त्यसकै क्यारेक्टर बनाएर युज गर्न सक्छु होइन त भनेपछि मैले यहाँ के गर्न पाउने भएँ अब भ्यार डलर नेम गर्न पाएँ के ठिक छ भनेपछि के बुझ्ने भयो अहिले त्यो नेम भन्ने चाहिँ हरेक स्टुडेन्टसँग छ भन्ने कुरा थाहा हुने भयो अहिलेको केसमा त नेम भन्ने नहुन पनि सक्थ्यो है अब मैले यदि यस्तो गर्नु सट्टामा म हिजोकै कन्स्ट्रक्टबाट जाँदैछु बिस्तारै विनोद टेन्स टु नेम गरेर मैले के गर्न सक्छु यहाँनिर विनोद दिएर यसलाई हटाउन पनि सक्छु अनि यहाँ यसलाई हटाउन सक्छु तर यहाँ गएर के दिन सक्छु दिस टेन्स टु बाहिर अब्जेक्ट बनाएँ अब्जेक्टमा भ्यालु राखिदिएँ फङ्सन कल गरेँ भित्रपट्टि दिस टेन्स टु नेम हुँदाखेरि के हुन्छ त जुन अब्जेक्टले कल गरिरहेछ त्यसैको नाम आउँछ विनोदले कल गरिरहेछ राम आउनु भएन नि होइन आयो विनोद भन्ने तर तल्लोमा आएन किन त तल मैले नामै दिएको छैन उसको भनेपछि यहाँ के गर्नु पर्यो सागर टेन्स टु नेम इक्वल टु बल्ल के भयो त आयो है भनेको जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि हामीले जति पनि फङ्सनहरू बनाउँछौँ नि त्यो सबै भनेको हाम्रो प्रपर्टीहरूलाई युज गर्नुको लागि नै बनाउने हो क्या सम्झिनु त हिजोदेखिको फङ्सन सेट नेम गेट नेम सेट एड्रेस गेट एड्रेस हामी चाहिँ जे जे प्रपर्टी त्यही आधारमा बनाएको होइन त आज बनाएको नर्मल सेट र गेट के को लागि बनाएको त्यसकै लागि बनाएको है भनेको एउटा फङ्सनले के गरिरहेको हुन्छ जहिले पनि त्यो क्लासको प्रपर्टीहरूलाई के गरिरहेको हुन्छ युज गरिरहेको हुन्छ है र त्यही टर्मलाई हामीले यदि त्यो क्लासमा बाइन्ड गरेर आएको भएर के भन्छ त्यसलाई इन्क्याप्सुलेसन भन्ने हो कि इन्क्याप्सुलेट भयो क्या दुईवटा ठिक छ एकअर्कामा त्यहाँनिर रिलेसन देखिने हो त्यसरी है अब यसरी नाम दिनलाई फेरि त्यति राम्रो मानिँदैन गलतै त होइन तर राम्रो मानिँदैन त्यही भएर यस्तो सट्टामा हामीले के गर्छौँ यस्तो सट्टामा के बनाउँछौँ होइन हिजोदेखि के बनाएर पढियो फङ्सन सेट गेट मैले डाइरेक्टली आजकैमा लगाएँ है त हिजोको युज गरिनँ अब त्यो युजै नहुने भएपछि किन पढाउनु मैले डलर ए भने अथवा मैले डलर भ्यार भने डलर भ्यालु भने ठिक छ फेरि भ्यार भन्दा यो भ्यार नमान्नु है भेरिएबल भनिदिन्छु भेरिएबल भ्यालु है अब मैले के गर्नु सक्छु यहाँनिर डलर दिस टेन्स टु दिस भने के हो अरे करेन्ट अब्जेक्ट भेरिएबल इक्वल टु डलर भ्यालु ठिक छ के भयो अहिले अब मैले यहाँनिर यसरी कल गर्ने सट्टामा मैले के गर्छु टेन्स टु सेट के सेट गर्नु छ मलाई नेम सेट गर्नु छ के राख्नु छ त नेम सागर यसरी पनि राख्न पाइरहेको थियौँ हामीले ठिक थियो तर यसरी सकेसम्म नराख्ने भन्ने भएको भएर हो अनि यहाँ मैले फेरि के गरेँ त अब सेट के दिनुपर्ने हो नेम दिनुपर्ने हो मैले के गर्छु सागरबाट कल गर्दा त यहाँनिर यसले के आयो हेलोमा भ्यालु सागरकै आयो नि त विनोदको आएन नि त भनेको दुईवटा अब्जेक्ट हुनसक्छ दुईवटा अब्जेक्टले आफ्नो आफ्नो भ्यालु सेयर गर्ने हो अरूकोमा जाँदैन कहिले पनि ठिक छ बनायो भन्दैमा अर्कोकोमा जाँदैन कि नेम भन्ने भेरिएबल जुन अब्जेक्टले कल गरिरहेछ त्यसमा जाने हो अब यसपछि हामीले अर्को के बनायौँ आज कन्स्ट्रक्टर र डिस्ट्रक्टर बनायौँ है गेटर फङ्सन पनि थियो नि हामीसँग है फङ्सन के हुनसक्छ गेट हुनसक्छ यसले के गर्छ कुन भेरिएबल तान्ने हो होइन भेरिएबल भनौँ न अनि यसले यहाँ के गर्छ इको दिस टेन्स टु डलर भनेपछि मैले अब हेर्नु है यहाँबाट त कल गर्न सक्छु नै मलाई यहाँ भित्र चाहियो क्या अब यहाँ पनि मैले के गर्न सक्छु त गेट
मैले भित्र समेत त्यसरी युज गर्न पाउँछु फङ्सनलाई। मेबी यो देला नदेला हैन, यहाँनिर हामीले कन्क्याटिनेसन गर्यो भने चाहिँ अब्भियसली दिन्छ नै, स्योर नै हो। के एरर छ त? छैन नि हैन, आयो नि। यसलाई फङ्सन कल गर्यो अनि तानेर यसले $this भने के हो? करेन्ट अब्जेक्ट। करेन्ट अब्जेक्ट के हो यहाँ अहिले? विनोद हो। हेलो केले कल गरिरहेछ? विनोदले कल गरिरहेछ हो। भनेपछि अब मैले विनोद टेन्स टु गेट के हुने हो नि? यहाँ पुग्यो कि पुगेन? क्लासभित्र पनि फङ्सन कल गर्न पाइन्छ, नपाउने होइन। तर क्लासभित्र कल गर्दा त्यही क्लासको अब्जेक्टहरूलाई हामीले के भनेर बुझ्छौँ? दिस बुझ्छौँ, दिसलाई नै युज गर्छौँ। अरू पनि युज गर्नुपर्छ पछि, फेरि पछि चाहिँ अरू युज गर्न पाइँदैन भनेर नसम्झिनु, पाइन्छ, अहिलेको लागि चाहिँ पाइँदैन भनेर सम्झियो हुन्छ है, झुकिन्छ फेरि। अब यसपछि कन्स्ट्रक्टरहरू बनाउने कुरा पनि गरियो है। मैले हेलो भन्ने उडाइदिउँ, यहाँ हामीले के गरे हो? गेट ठिक छ। मैले प्रिन्ट आउट गरेर नै हेर्न सक्छु, यहाँ यस्तो गर्छु है त। इको प्रिन्ट आर डलर के छ? विनोद भनेर मैले प्रिन्ट गरेँ। तल आउँछु, विनोद भने यतिकै आएको है। फेरि अगाडिको तपाईँहरूले अगाडि विनोद आउँछ भनेर नसम्झिनु, यहाँ इको गरेको कारणले है। अब यसरी इको गर्नु पनि राम्रो मान्दैन क्या, फेरि भित्रै यसलाई चाहिँ रिटर्न गरिन्छ। जब हामी यहाँ रिटर्न गर्छौँ, बाहिर आएर के गर्छौँ? ठिक छ, पुरा एउटै हो। फङ्सनभित्र एकदमै सकेसम्मको केसमा के गर्छौँ हामीले? इको गर्दैन, अभोइड गर्छौँ है। फङ्सनभित्र इको गर्ने दिन आउँछ, त्यो भनेको जुन एजाक्सको काम गरेको थियौँ नि, त्यस्तै बेलामा आउँछ। एजाक्सले त इको नदिकन त उता आउटपुट दिँदैन, त्यस्तै बेलामा चाहिन्छ है फङ्सनभित्रको इको। अरू बेलामा खासै त्यति धेरै जरुरत छैन। त्यसपछि अर्को आज पढेको कुरा भनेर के थियो? कन्स्ट्रक्टर डिस्ट्रक्टर। कन्स्ट्रक्टर कतिवटा हुन्छ अरे? दुईवटा भयो। फङ्सन के भयो? कन्स्ट्रक्टर। यसलाई के भन्छौँ? फङ्सन नेम कन्स्ट्रक्टर भन्छौँ। ठिक छ। मैले के गरेँ अब यहाँ? इको आई होइन, आई एम न्यू, आई एम न्यू युजर भन्यो, अर्को पनि भन्यो। सुरुमै त भन्न नि है, दुइटै। जति बेला हामीले अब्जेक्ट बनायो त्यति बेला मात्रै भन्यो। भने पछाडि यसरी हामीले युज गर्न सक्छौँ। अब यसको पनि आउँछ युज। यति हाई भन्नको लागि मात्रै किन कन्स्ट्रक्टर बनाउँथ्यो र? यसको पनि त युज त छ होइन। अब त्यस्तै गरेर अर्को कन्स्ट्रक्टर के हुन्छ अरे? क्लास नेम कन्स्ट्रक्टर भन्यो भने क्लासको नेम के छ? स्टुडेन्ट छ भनेपछि फङ्सनको नाम पनि के भयो? इको आई एम फङ्सन क्लास नेम कन्स्ट्रक्टर। के आयो? कुनले प्रायोरिटी पायो त? यो भएन भने केले पाउँछ? भन त। दुईटै आउँदैन, एउटा मात्रै आउँछ। मेन प्रायोरिटी यसले पायो, सेकेन्ड प्रायोरिटी है। त्यसपछि अर्को पढेको के हो? प्रोग्राम क्लोज। ठिक छ। अब यो कन्स्ट्रक्टरहरू यसरी डिस्ट्रक्टरहरू यसरी बनाएर त्यति धेरै फाइदा छैन है। यसमा जस्तै मसँग अर्को एउटा भ्यालु पनि भयो क्या, यहाँ डलर आइडी भयो, डलर इमेल भयो, डलर फोन भयो है। भनेपछि मैले यसलाई पनि अफ गरिदिएँ। इफ मैले अब अहिले मेरो केसमा यहाँ हरेक डाटाहरूलाई मैले दिनु पर्यो भने के गर्नुपर्छ?
मैले के गर्ने भाइ एड्रेस इमेल के गरेँ मैले अर्को के छ आइडी हेरौँ अब्जेक्ट ठिक छ डाटा आयो के आएन फोन नम्बर आएको छैन फोन नम्बर दिएको पनि छैन नि होइन फोन नम्बर दिउँ सपोज फोन मैले गरेँ दिएँ आयो सबै डाटा भनेपछि अर्को पनि मसँग युजर भयो अब त्यसरी नै दिनु पऱ्यो अहिलेलाई गेट गर्ने काम भने जहिले चाहिन्छ त्यहिले गर्ने हो अहिलेलाई आँक्नु परेन फरक छ दुईटाको भ्यालु फरक छ नि होइन त्यस्तो केसमा अब यदि मसँग यसरी नै अब्जेक्टहरू बढ्दै गयो र भ्यालु सेट गर्न त कति लाइन कोड लाग्यो फेरि 5 5 5 5 5 गयो हो यस्तो भयो भने हामी नर्मल्ली कि त अर्कै फङ्सन बनाउन सक्छौँ नसक्ने होइन जस्तै मैले यहाँनिर फङ्सन सेट अन्डरस्कोर अल भनेर बनाइदिएँ कि सबै भ्यालु सेट गर्ने भनेर ठिक छ सबै भ्यालु सेट गर्ने केसमा मैले के भने त अब आइडी राख्ने नेम राख्ने इमेल राख्ने फोन नम्बर राख्ने अर्को एड्रेस राख्ने भने हो यहाँ आएर मैले के गर्छु अब एड्रेस होइन नेममा नेम आउँछ त आउँदैन नि यतिकै है अगाडि यो हट्छ डलरहरू आइडीको ठाउँमा आइडी इमेल फोन नम्बर है फोन के गर्नु पऱ्यो डलर हट्छ किन भन्दा पहिला पो त हामीले यो डलरलाई पनि यहाँ पठाएको थियौँ नि अब हामीसँग फिक्स टाइपको हुन्छ कि प्यारामिटरहरू फर्स्टमा आइडी दिनै पर्छ सेकेन्डमा त्यो फोन नेम नै हुन्छ थर्डमा त्यो नै हुन्छ भन्ने कुरा फिक्स भयो अब चाहिँ अर्कोमा के आयो आइडी एड्रेस ठिक छ अब मैले यो गर्नु सट्टा मैले के गर्न सक्छु त डिनोट चेन्ज टु सेट अन्डरस्कोर अल मैले यो सबै भ्यालु यहाँ पठाउँछु अब आइडी फर्स्टमा के दिनुपर्छ हेर्नु है यहाँ छ प्यारामिटर दिन मैले राख्ने बेला जसरी पनि राख्नु सक्छु थप्यो तर के हुन्छ यहाँ थपिए तल हुनु भने के हो 20वटा अब्जेक्ट भयो भने कतिवटा हुन्छ कोड 20 भने चाहिँ 100 लाइन कोड भयो हो तर माथि हुनु भने त सबैको लागि एउटै हो 5 लाइन कोडले सल्भ गरिदियो नि त त्यस्तो हो केस है अब यहाँ मैले के गर्ने भयो सुरुमा आइडी दिने भयो यस त्यसपछि इमेल त्यसपछि फोन नम्बर दियो हैन त्यसपछि एड्रेस अब हेर्नु है 5 लाइन कोड हट्यो है यहाँनिर सेमिकोलन छुट्यो होला भयो त तपाईको कति कोड घट्छ अब हेर्नु त यसरी यही चीज तपाई तलपट्टि युज गर्नु अनि जब सागरलाई चाहिँ दिनु सेट अल गरेर फेरि सागर दिनु दैन सागर तलको कोड प्रिन्टर त गर्नु पर्यो माथिको प्रिन्टर उडेछ आयो कोड घट्यो कि घटेन त घट्दै गयो नि हैन अब जब मलाई यसरी भ्यालु दिनै छ भने म अब यो पनि युज गर्दिन मैले यो भ्यालु सबै कन्स्ट्रक्टरमा पठाइदिने र कन्स्ट्रक्टरबाटै भ्यालु सेट गर्ने भन्ने कुरा गरेँ के अब सिधै कन्स्ट्रक्टरको काम के त नत्र
केही न केही त हुनु पर्यो। अब कन्स्ट्रक्टर नै के हुने हो त हाम्रो? अब प्यारामिटराइज कन्स्ट्रक्टर। कन्स्ट्रक्टरमा पनि के जाने भयो? अब प्यारामिटरहरू आर्गुमेन्टहरू जाने भयो भने पछाडि मैले यहाँबाट त मेटिसकेको छु है कोडहरू। गेट हैन, यो सेट अल भन्ने सट्टामा यो सेट अलको जति पनि कोड छ नि, हेर्नु है, यही चिजलाई हामी कपी गर्छौँ, कन्स्ट्रक्टर बनाउँछौँ। अब यहाँ कन्स्ट्रक्टर माथि कमेन्ट गरेको छु मैले, अरे डबल अन्डरस्कोर कन्स्ट्रक्ट गर्छु क्या। अनि मैले जहाँ मैले यो सेट अल कल गर्छु नि, यस्तो गरिदिन्छु, सक्यो। यो हामीले कहाँ युज गरेका छौँ सम्झिनु, कहाँ कल गरेका थियौँ? यस्तो यस्तो हामीले प्याटर्न पढिसकेका छौँ है, सम्झिनु, एकचोटि दिमाग लगाउनु। कहाँ हो? MySQLi गर्ने बेलामा याद छ? $con = new MySQLi प्यारामिटर 4 वटा याद छ? भनेपछि त हिँड पुगेको रहेछ नि त त्यो चिज, होइन र? त्यस्तो हो कुराकानी चाहिँ। कन्स्ट्रक्टरहरूको काम के रहेछ त? त्यो अब्जेक्ट बनाउने बित्तिकै कल भएको थियो नि आफै, होइन, कनेक्ट हुन्छ नि डाटाबेस। त्यस्तै हो यहाँ पनि, अब्जेक्ट बनाउने बित्तिकै के भयो त? गएर भ्यालु बस्यो। कति कोड घट्यो ल हेर्नु। गर्दा गर्दै हाम्रो कोड त एकदमै धेरै घटिसक्यो नि त अहिले त, होइन र? अब्जेक्ट बनाइदियो, सक्यो। अब्जेक्ट बनाइसकेपछि त भ्यालु त हुनै पर्छ। आखिर त्यो भ्यालु हुनु छ भने किन यतिकै छोड्ने त? भ्यालु सेट गरिदिने पहिल्यै। यो हो प्यारामिटराइज कन्स्ट्रक्टर। कन्स्ट्रक्टरको काम यही हो खासमा, अटोमेटिकल्ली कल हुने, होइन, यसरी दिने। अहिलेको पनि हुनसक्छ, कहीँ युज हुनसक्छ, अहिलेकोमा केही प्यारामिटर थिएन नि, त्यस्तो पनि युज हुन्छ, नहुने होइन, प्रोजेक्टमा गर्दै जाँदा आउँछ। अर्को एउटा कन्स्ट्रक्टर के भयो त? यो टाइपको कन्स्ट्रक्टर पनि थाहा भयो, ठिक छ? कन्स्ट्रक्टरको अर्को टाइप भयो। यसले गर्दा कोड के भयो त? एकदमै धेरै घट्यो। यही आउँछ कतिपय केसमा, कतिपय केसमा आउँदैन, होइन, यो छ। अब कन्स्ट्रक्टर डिस्ट्रक्टरको कुराहरू, यति कुराहरू क्लियर भयो भने हामी त्यसपछि बल्ल अब इनहेरिटेन्स भन्ने